टेलिभिजन नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भर्खरै नेपाल सरकारको बजेट आएको छ र त्यसबारेमा नेपाली कांग्रेस पार्टीको विविध स्रोतहरूबाट धारणाहरू बाहिर सार्वजनिक पनि भएका छन्। तर त्यस क्रममा नेपाली कांग्रेस पार्टीको लिखित रूपमै हाम्रो अब धारणा नेपाली कांग्रेस पार्टीको प्रवक्ताका रूपमा प्रस्तुत गर्ने क्रममा आज तपाईँ हाम्रो साथमा नेपाली कांग्रेस पार्टीका नेता, पूर्व प्रचार विभागका प्रमुख, पूर्व मन्त्री एवं अहिले नेपाली कांग्रेस पार्टीले संसदमा विषयगत रूपमा जिम्मेवारी छुट्याउँदै गर्दा अर्थ मन्त्रालयको जिम्मेवारी हेर्नलाई अभिभार प्राप्त नेता डाक्टर मिलिन रिजाल उपस्थित हुनुहुन्छ। चलन चल्तीको भाषामा तपाईँहरूले बुझिआएको छाया सरकार भन्ने तपाईँहरूले लेखिआएको शब्दावलीकै नेतृत्व उहाँले अर्थ अन्तर्गतको सन्दर्भलाई विषयलाई गर्दै आउनु भएको छ र आज तपाईँहरूको चासो जिज्ञासाहरू जे रहनेछन् त्यसलाई उहाँले हल गर्न प्रयत्न गर्नुहुनेछ। यहाँहरू जान्नुहुन्छ कि सरकारले ल्याएको बजेट 15 गते गणतन्त्र दिवसका दिन सरकारका अर्थमन्त्रीजी मार्फत सार्वजनिक भएको थियो र अघिल्लो वर्ष बजेट आएकै भोलिपल्ट 16 गते हामीले हाम्रो धारणालाई लिखित रूपमा राखेका थियौँ। यसपटक संसदीय दलको 16 गते हुँदै गरेको छलफल र पार्टीको नीति अनुसन्धान प्रतिष्ठानले गणतन्त्र दिवसको अवसरमा संहिताको बारेमा राखेको बौद्धिक अन्तर्क्रिया, यसका कारणले गर्दाखेरि हामीले एक दिन ढिलो गरेका छौँ र साथीहरूलाई म पार्टी केन्द्रीय कार्यालयमा पार्टी मुख्य सचिव समेतका तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बजेट आउँदै गर्दाखेरि बजेट कस्तो परिदृश्यमा आएको छ भन्ने कुरा मुख्य रूपमा संक्षिप्त टिप्पणी गर्नु त्यस उपर उपयुक्त हुन्छ। सामान्यतया हामीले सरकारले एउटा बजेट लिएर आउँछ र प्रतिपक्षीले त्यस उपर केही फरक मतहरू राख्दै गर्दाखेरि फरक मतका लागि फरक मत राख्ने गरेको छ भन्ने परम्परागत विश्लेषणहरूलाई केन्द्रमा राखेर बुझ्ने गर्छौँ। तर हामी निश्चित तथ्यमा आधारित भएर हामी सरकारको बजेटलाई हेरिरहेका छौँ। त्यसैले सुरुवातमै तीनवटा तथ्यलाई म स्मरण गर्न चाहन्छु। पहिलो, यो बजेट काम चलाउ प्रकृतिको बजेट ल्याउनुपर्ने अवस्थाको सरकारको बजेट होइन। अहिले मुलुकमा शान्ति स्थापना भएको छ, संविधान निर्माण भएको छ, तीन तहको स्थिर सरकार बनेको छ। यसरी अगाडि जाँदै गर्दाखेरि सरकारका सामुन्ने काम चलाउ प्रकृतिको बजेट लिएर आएर जेठ 15 गुजार्ने भन्ने खालको सुविधा थिएन। नवीन कार्यक्रमहरू, दुर्गामी लक्ष्यहरू र जोखिम मोल्न सक्ने क्षमताको खोजी यो बेलामा मुलुकले गरेको थियो तर बजेट मार्फत त्यो आँट र त्यो क्षमता प्रस्तुत हुन सकेन, पहिलो तथ्य। दोस्रो, दुईवटा कम्युनिस्ट पार्टीले गठबन्धन भएर निर्वाचनको मैदानमा जाँदै गर्दा नागरिक पङ्क्तिमा व्यापक रूपमा विस्तारित गरेको प्रस्तुत गरेको सपनाहरूको स्मृति यो बेला गरिनु जरुरी हुन्छ र त्यो सपनाहरू र वर्तमान बजेटको यथार्थलाई तुलना गरिरहँदै गर्दा एउटा गम्भीर प्रश्न जन्मन्छ। यस्तै प्रकृतिको प्रवृत्तिको बजेटको परिणाममा 5 वर्षमा ती सपनाहरूको के 10% मात्रै पनि लक्ष्य प्राप्ति हुन सम्भव छ? त्यो सम्भावना र त्यो सङ्केत यो बजेटमा देखिँदैन। तेस्रो, पहिलो पाइला टेक्दै गर्दा नै डगमगाएर टेक्यो भने दोस्रो पाइलाको असन्तुलन त अनुमान गर्न सकिहालिन्छ। पहिलो पाइला यो सरकारले गएको अघिल्लो वर्षको आर्थिक वर्षको बजेटलाई पहिलो पाइला मान्ने हो भने त्यही पहिलो पाइलाले छोडेको अलमल, अलपत्र योजना र करिब सबै पुरानै अधुरा सपनाहरूको भारी दोस्रो वर्षको बजेटलाई बोकाइएको छ र परिणाम पनि कपी पेस्ट ढङ्गले नै आउने छैन भनेर भन्न सकिने अवस्था अहिले विद्यमान छैन। यो तिनवटा तथ्य राखिसकेपछि म थप अगाडि जान चाहन्छु। लोकप्रियता रोज्ने कि लोकहित खोज्ने भन्ने कुराको सन्दर्भमा सरकारले भिन्न ढङ्गले क्षमता प्रस्तुत गर्नुपर्दथ्यो। बजेटको आकारलाई वृद्धि गर्न जाँदै गर्दाखेरि खर्च गर्न सक्ने क्षमताको अभिवृद्धि चाहिँ हामीले गर्न सकिरहेका छैनौँ, हामीले गर्न सकिरहेका छैनौँ भनेर विगतदेखिकै विषयलाई म गाँच्दैछु। तर त्यो अहिलेको अनुकूल राजनीतिक परिस्थितिको बेलामा त्यसमा बदलाव खोज्न जरुरी थियो तर अनुकूल परिस्थितिको बितेको एक वर्षमा त्यो ढङ्गले खर्च गर्न सक्ने क्षमतालाई सरकारले प्रस्तुत गर्न सकेन। त्यसैले आय स्रोत र क्षमताको वृद्धि नगरिकन बजेटको आकार मात्रै दोस्रो वर्षमा अनपेक्षित रूपले वृद्धि गरियो र परिणाम भिन्न हुन सक्ने गरी कार्ययोजना, दृष्टिकोण, इच्छाशक्ति, संरचनागत सुधारका विषयहरू बजेटमा आएन। तत्कालै निर्वाचनलाई प्रभावित गर्ने गरी बजेटहरू निर्माण गरिए हामी कहाँ भन्ने खालका मिडियाले लेखिआएको विषय पनि म स्मरण गर्दछु।
अहिले बौद्धिक ढङ्गको बौद्धिक प्रतिक्रियाहरू पनि के छन् भने सरकारहरू आउँछन् र सरकारहरूले निर्वाचनलाई मात्रै लक्षित गरेर बजेटहरू बनाउँछन्। वर्तमान सरकारले आगामी निर्वाचन होइन, आगामी पुस्ताको चिन्ता गरेर, आगामी देशको चिन्ता गरेर बजेट बनाउन सक्ने गरी समय थियो, स्थिर सरकार थियो र कुनै निर्वाचनको हतारो थिएन। तर त्यो ढङ्गले परिणाममुखी लक्ष्यमा आफूलाई समर्पित गर्ने अवसरबाट सरकारले गुमाएको छ, अवसर गुमाएको छ र जे जस्तो प्रकारको विषयको बीजारोपण भएको छ त्यसले दुष्परिणाममा मुलुकलाई सार्थक, समृद्ध, समुन्नत अर्थतन्त्रतर्फ लिएर जाँदैन भन्ने अनुमान गर्न सकिन्छ। प्रशासनिक खर्चको आकार घटाउँदै जाने, पुँजीगत बजेट बढाउँदै जाने र खर्च गर्ने क्षमतालाई अभिवृद्धि गर्दै जाने यो सन्तुलनलाई बनाउने सन्दर्भमा पनि बजेटले गम्भीर ढङ्गले विषय प्रवेश गर्न सकेन। असन्तुलनको बाटोबाट सन्तुलनको खोजी गर्न खोजिएको बुँदा मैले यहाँ उल्लेख गरेको छु। तपाईँहरू जान्नुहुन्छ कि बजेटको एक चौथाइ भाग मात्रै पुँजीगत बजेटको लागि अघिल्लो वर्षको चाहिँ निरन्तरता दिइएको छ। सरकार दुई तिहाईको हुनु र नहुनुको अर्थमा यसले के फरक गर्यो? तीव्र समृद्धिको कथा हाल्ने तर पुँजीगत बजेट पनि सानो आकारको छुट्याउने र त्यही सानो आकारको बजेट पनि खर्च गर्न नसक्ने वास्तविकतालाई चाहिँ कार्पेट मुनि छोपेर यो असन्तुलनको स्थितिबाट मुलुकलाई मुक्त गर्ने क्षमता सरकारले प्रस्तुत गर्न सकेन। सार्वजनिक खर्च पुनरावलोकन आयोगले सुझाएको विषयहरूमा सरकार गम्भीर हुन सकेन। पार्टीगत आस्थाको हिसाबले निकटता उहाँहरूसँगै राख्नु होला त्यसको संयोजन गर्नुहुने खनालजीले, तर त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले लिन चाहेन, लिने विषयमा प्रवेश गरेन। 981 अरबको राजस्वले 957 अरबको चालु खर्च मात्रै धान्न सक्ने देखिन्छ। यो तथ्य हो सरकारको, हामी आफैले नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा निर्माण गरेको कुनै गणित होइन। तर विकास खर्चका लागि कहाँबाट भन्दै गर्दाखेरि 3 खरबको विदेशी ऋणको प्रतीक्षा गर्नुपर्ने र 2 खरबको चाहिँ स्वदेशी ऋणको जो गर्नुपर्ने जोखिमपूर्ण अवस्थामा चाहिँ बजेट आएको छ। अघिल्लो वर्षको कामको पनि थोरै समीक्षात्मक रूपमा टिप्पणी गर्दै गर्दाखेरि म स्मरण गर्न चाहन्छु प्रधानमन्त्री रोजगार कार्यक्रमलाई। तपाईँहरूले अघिल्लो वर्षको स्टेटमेन्ट पढ्नुभयो भने त्यहाँनिर उल्लेख छ यो कार्यक्रमलाई हामीले सकारात्मक रूपमा लिएका छौँ भनेर। नेपाली कङ्ग्रेस पार्टीले आलोचनाका लागि आलोचना पस्किन्छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भइदिन म अपिल गर्न चाहन्छु र अघिल्लो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम आउँदै गर्दा यसलाई सकारात्मक रूपमा लिनुपर्छ, स्वागत योग्य छ भनेर हामीले उल्लेख गरेका थियौँ। त्यसमा 3 अरब 10 करोड रुपियाँ विनियोजन गरियो। तर एक वर्षभरिमा म दावा गरेर लाइभ हेर्दै गर्नुभएकाहरूलाई या प्रिन्टमा पढ्नुहुनेहरू सबैलाई भन्न चाहन्छु, एक वर्षको बिचमा 100 मात्रै युवाले पनि प्रधानमन्त्री रोजगार कार्यक्रमबाट लाभान्वित भएर जीवनलाई नवीन ढङ्गले सुरुवात गरेका छन् त्यो रोजगारीबाट भनेर तथ्य पेश गर्ने अवस्थामा सरकार छैन। उच्च शिक्षा हासिल गरेका युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज अनुदानमा 7 लाखसम्म ऋण उपलब्ध गराइने र व्यवसायी बनाउने भनेर भनिएको कर्मबाट म दावा गर्न सक्दछु 1 दर्जन मात्रै युवाले पनि यो नवीन थालनी गरेको विवरण पेश गर्ने स्थितिमा सरकार छैन। अघिल्लो वर्षको यो वस्तुगत समीक्षाको जगमा त्यसलाई परिणाममुखी ढङ्गले सुधार गर्ने सङ्कल्प, योजना र कार्यक्रम बजेटमा भएन। कर्मचारीको सन्दर्भमा समायोजन अध्यादेश थियो, समायोजन अध्यादेश 2074लाई बिना कारण प्रतिस्थापन गरेर सरकारले अर्को अध्यादेश लिएर आयो र कर्मचारीहरूको वृत्ति विकासलाई समेत असर गर्ने ढङ्गले सरकार अगाडि बढ्यो। कर्मचारीहरू असन्तुष्ट भए, आन्दोलित भए। अहिले त्यो कुरामा गम्भीर ढङ्गको करेक्सनको समय एकातर्फको विषय हो, तर सरकारले चाहिँ कर्मचारीहरूलाई त्यो तलब वृद्धि मार्फत रिजाउने प्रयत्न गर्यो। तर त्यो गर्दै गर्दाखेरि चर्को बजार मूल्य नियन्त्रण गर्ने प्रयत्नको साटो 6% मुद्रास्फीति हुने लक्ष्य राखेर बजेटले महँगी बढाउँदैछ भन्ने कुरालाई स्वयं सरकार आफैले स्वीकार गरेर आएको छ। बढेको तलबमानको कारण चाहिँ तलबमानले चाहिँ राष्ट्रिय सेवा कर्मचारीका लागि शीतल मिठाईभन्दा फरक हुने अवस्था देखिँदैन। एकातर्फ चाहिँ बजार मूल्यलाई नियन्त्रण गर्ने विषयलाई गम्भीरतातर्फ नराख्ने, तर अर्कोतर्फ चाहिँ त्यो बजार मूल्यको विषयबाट असर नपरोस् भन्ने मनोविज्ञान मात्रै राख्दै गर्दाखेरि त्यसले पर्न सक्ने असरको बारेमा सरकार गम्भीर देखिएन। शोधनान्तर घाटा न्यून गर्दै लैजाने तत्कालीन र दीर्घकालीन रणनीतिहरू निर्माण गर्न बजेट गम्भीर ढङ्गले चुकेको छ। यो वर्ष 13 खरब उकालो लाग्ने व्यापार घाटा, अहिले यहाँहरू जान्नुहुन्छ कि 10 खरबको व्यापार घाटामा हामी छौँ, र 13 खरब लाग्ने व्यापार घाटालाई चाहिँ कसरी न्यून गरेर जाने भन्दै गर्दा सरकार चाहिँ आलु चिप्स र केराउको तर्फ केन्द्रित भएको देखिन्छ। जबकि जुन आकारको व्यापार घाटा छ त्यसलाई सन्तुलनमा ल्याउन त्यही आकारको निर्यात प्रवर्धन गर्न सरकारको दृष्टि र सरकारको जोड देखिएन।
संघीयतालाई यसरी कसरी बलियो बनाउन सकिन्छ? हामी अर्को बुँदामा सरकारको बजेटको सन्दर्भमा टिप्पणी गर्दै गर्दा के भन्छौँ भने, अहिले संवैधानिक व्यवस्था के छ भन्दा तीनवटा तहको सरकार छ संविधानको व्यवस्था, र निर्वाचन मार्फत तीनैवटा तह चाहिँ स्थापित पनि भइसकेका छन्। अब यो तथ्यलाई बिर्सिएर एक समयको बाध्यात्मक स्थितिलाई नै निरन्तरता दिँदै सांसदलाई नीति विधि थिति र सिङ्गो बजेटको नीति निर्माताका रूपमा उच्च छवि र वैचारिक गरिमाको नायकत्व निर्माणमा मार्ग प्रशस्त गर्ने क्षमता बजेट मार्फत सरकारले निर्माण गर्न सकेन। आफ्नै क्षेत्रका मतदाताको भावना बमोजिम विकास कार्यमा सोझै सहभागिता सांसदले चाहनु अनौठो कुरो होइन, तर स्थानीय वडादेखि वडा तहसम्म जननिर्वाचित सरकारहरू भूमिकामा रहेको बेला सांसदको अलग र विशेष भूमिकालाई स्थापित गर्न चुक्नु सरकारको नेतृत्वमा रहेको शासकीय क्षमताको कमी हो। समग्र बजेटको आकार बढ्दै गर्दा त्यसको अनुपातमा प्रदेश र स्थानीय तल रकम बढाउने सङ्घीयता केन्द्रित संवेदनशीलताको मनोविज्ञान बजेटमा देखियो। सम्माननीय प्रधानमन्त्रीज्यूले हरेक प्रदेश सभामा गएर घन्टा घन्टा दुई दुई घन्टा लामो अभिव्यक्तिहरू राखेर आउनुभएको छ, तर यहाँहरू जान्नुहुन्छ अहिले पनि प्रदेशहरू सबैको नामाकरण टुङ्गिएको छैन, राजधानीको विषय टुङ्गिएको छैन, कर्मचारी समायोजनको विषय टुङ्गिएको छैन, पर्याप्त बजेट प्राप्त नगरेको गुनासोमा सरकारहरू छन्, हामीले शासन आसन पायौँ तर शासन पाएनौँ भनेर गुनासो गरिएको चित्रहरू छ। यो बेलामा सरकारले बजेटको आकारलाई चाहिँ 15 खरबको पुर्याउँदै गर्दा त्यही अनुपातमा प्रदेश र स्थानीय तल रकम बढाउनु पर्थ्यो कि पर्दैन थियो भन्दा त्यो ढङ्गको प्रस्तुति सरकारले गर्न सकेन। त्यसैले यो सरकारले त्यति मात्रै होइन, अहिले बढाउनु पर्ने चाहिँ अघिल्लो बजेटमै उपलब्ध गराइएको समपूरक र विशेष लगायतका अनुदानहरू पनि सरकारले घटाएको छ, र यसो गर्दै गर्दा यो सरकार सङ्घीयतालाई सफल बनाउने भन्ने मनोविज्ञानलाई केन्द्रमा काम नगरिरहेको विषय प्रष्ट हुन्छ। अन्त्यमा, यो बजेट सैद्धान्तिक अन्तर्विरोधको जगमा निर्माण भएको भन्ने हाम्रो ठहर छ। एकातर्फ कम्युनिस्ट दर्शनको शास्त्रीय मनोविज्ञान, अर्कोतर्फ लोकतान्त्रिक संविधानको वस्तुगत यथार्थ। यो बिचबाट जाँदै गर्दाखेरि सँगैमा सरकार एउटा विषयमा चाहिँ दोस्रो बजेटमा आइपुग्दै गर्दा आफैले आफ्नो पुरानो अभिव्यक्तिलाई खण्डित गरेको छ। त्यो भनेको के हो भने, नेपाली कङ्ग्रेस पार्टीले लिएको अर्थनीति गलत छ, नेपाली कङ्ग्रेस पार्टीले लिएको अर्थनीति गलत छ भनेर आम मतदाताको बिचमा जाने, तर सरकारमा पुगिसकेपछि त्यसैमा केही रङ भरेर केही पपुलिस्ट कार्यक्रम गाँसेर बोकेर हिँड्ने निरन्तरता अहिलेको सरकारको बजेटबाट भएको छ, र नेपाली कङ्ग्रेस पार्टीले विगतमा लिएको नीतिको समयानुकूल त्यसको परिमार्जन गरेर जाने विषय नै अन्तत व्यावहारिक कुरो थियो र काङ्ग्रेसले ल्याएको कुरा गलत थिएन भन्ने कुरो सरकार आफैले पुष्टियाई गरेको छ। लोक रिज्याइका केही पुरानै कार्यक्रम पुरा स्मृतिमा आएका छन्, तर तिनैको बलमा मात्रै समृद्धि यात्रालाई नवीनता दिन सकिँदैन, त्यसले ठोस परिणाम दिँदैन भन्ने हाम्रो ठहर छ। समग्रमा दोस्रो वर्षको बजेटले पहिलो वर्षकै बजेटको अन्यलतालाई कपी पेस्ट गरेको छ केही रङ भरेर। पूर्वाधारमा लगानी सरकारले बढाएको छ, तर ठोस प्राप्तिको गम्भीरतातर्फ भन्दा बितेको वर्ष चाहिँ कालो पत्रेकै आँकडा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले चैत्र महिनामा संसदमा भन्दै गर्दा 800 किलोमिटर अहिलेसम्मकै इतिहासमा सबैभन्दा बढी कालो पत्रे निर्माण भएको वर्ष भनिदिने, अनि सम्माननीय राष्ट्रपतिज्यू मार्फत नीति तथा कार्यक्रममा त्यही प्रधानमन्त्रीजीले बोलेको कालो पत्रे चाहिँ 42 दिनपछि ठ्याक्कै 1600 किलोमिटर भइदिने, अनि पछिल्लोचोटि आउँदै गर्दा तथ्य त्योभन्दा भिन्न आउने। त्यसैले यो खालको प्रकृतिको निरन्तरताले वास्तवमा आगामी दिनमा पनि आँकडामै खेलेर आँकडामै गलत ढङ्गको प्रस्तुति गर्न सक्ने विषयतर्फ पनि हामी सतर्क छौँ, सतर्क गराउन चाहन्छौँ। बितेको वर्ष भ्रष्टाचारको कोणबाट हेर्दै गर्दा सम्भवतः दशकै सबैभन्दा बढी भ्रष्टाचार भएको विषयका रूपमा हामीले स्मरण गर्नुपर्ने हुन्छ। यो हाम्रो आफ्नो दावा मात्रै नभएर अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्षमा ट्रान्सपरेन्सी इन्टरनेसनलले ल्याएको प्रतिवेदनले हाम्रो मुलुकको स्थिति खस्किएको देखाएको छ। नेपालमा लगानी गर्नलाई, लगानीकर्ताहरूलाई निम्त्याउन आजको समृद्धिको लागि जरुरी छ, तर विश्व ब्याङ्कले प्रकाशित गरेको डुइङ बिजनेस इन्डेक्सले भन्छ कि लगानीको वातावरण तुलनात्मक रूपमा चाहिँ ओह्रालोतर्फ लागेको अवस्थाको ग्राफ प्रस्तुत हुन्छ। त्यसैले यो बेलामा सरकारलाई नयाँ बजेट ल्याउँदै गर्दा हामी अघिल्लो वर्षका कमजोरीहरूबाट सिक्नलाई पनि अपिल र आग्रह गर्न चाहन्छौँ। अघिल्लो वर्ष सुशासनलाई खस्काएर, शान्ति सुरक्षालाई भत्काएर समृद्धिको यात्रातर्फ हामी जाने प्रयत्न गऱ्यौँ। यहाँहरू जान्नुहुन्छ बुढी गण्डकी परियोजना हामी नेपाली आफैले निर्माण गर्न सक्दछौँ भनेर नेपाली कङ्ग्रेस पार्टीको सरकारले तत्कालीन प्लानिङ कमिसनका अध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा निर्माण गरेको कार्यदलले हामी आफै निर्माण गर्न सक्छौँ भनेर प्रतिवेदन दियो र आफै निर्माण गर्ने दिशातर्फ हामी अघि बढ्यौँ। अहिले यहाँ तपाईँहरू आउँदै गर्दाखेरि डिजेल र पेट्रोल जे हालेर आए पनि 1 लिटरमा 5 रुपियाँको दरले
बुढी गण्डकी परियोजनालाई बुझाइदिएछ। तर एकाएक कम्युनिस्ट सरकारको सुशासनले एउटा बिहान अचानक बिना प्रतिस्पर्धा एउटा विवादास्पद कम्पनीलाई त्यो हस्तान्तरण गरियो, यहाँहरू जान्नुहुन्छ। बितेको वर्षमा नै हङकङको एयरपोर्ट र लन्डनको हिथ्रो एयरपोर्ट जोड्दै गर्दा बन्ने आकारको जत्रो 2556 हेक्टरको रुख काट्ने प्रस्ताव अगाडि सारिएको कारण निजगढको विमानस्थल अलपत्र भयो। यहाँहरू जान्नुहुन्छ बितेको वर्षमा नै मेलम्ची परियोजना 90% काम सकेर हामीले छोडेको परियोजना 10% काम सम्पन्न गरेर आउँछ भन्ने हाम्रो आशा र अपेक्षाको विपरीत कमिसनको खेलको कारण त्यो अवरुद्ध भयो, त्यो बन्द भयो। यस्तो परिदृश्यहरूको बेलामा वर्तमान बजेट आएको छ। त्यसैले यो बेलामा सरकार गम्भीर ढङ्गले सुशासनको सन्दर्भमा गम्भीर बनोस्, सरकारले गम्भीरतापूर्वक यी विषयहरूलाई हल गर्नतर्फ लागोस् र सरकारले कुशलतापूर्वक नेतृत्व गरोस् भनेर शुभकामना दिनु हाम्रो दायित्व हुन्छ। र त्यो दिँदै गर्दाखेरि सरकारको कमी कमजोरीहरू मार्फत कमी कमजोरीहरूमाथि गुणको आधारमा समर्थन गर्ने, दोषको आधारमा विरोध गर्ने र सरकारलाई कमजोरीमा औँला देखाउने हाम्रो दायित्व, प्रतिपक्षको दायित्व जे छ त्यो दायित्वलाई हामी निर्वाह गरि नै रहनेछौँ। बजेटको सन्दर्भमा मैले संक्षिप्त रूपमा तपाईँहरूलाई हाम्रो रिपोर्ट सुनाएँ। अब यहाँहरूको जे चासो जिज्ञासाहरू छन् त्यसलाई हल गर्ने प्रयत्न हाम्रो पार्टीका नेता डाक्टर मिनेन्द्र रिजालले यहाँहरू समक्ष गर्नुहुनेछ। अनि दिनु हुँदैन भन्ने कुरा प्रश्न छ। एउटा कुरा के ध्यानमा राख्नु भने सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि यो कार्यक्रम आएको हो, सांसद विकास कोष होइन, पूर्वाधार क्षेत्र विकास कोष हो। त्यो बेला मैले कहिले क्याबिनेटमा नगर्ने कि भन्दाखेरि डाक्टर रामशरण महतले एउटा तर्क राख्नु, त्यो तर्क मलाई निकै बलियो लाग्यो। निर्वाचित निकायहरू केही पनि छैन, संविधान सभा बाहेकहरूको छैन, निर्वाचित जनप्रतिनिधिहरूले प्राथमिकता बुझाएका छन्। त्यसरी निर्वाचित जनप्रतिनिधिहरू को इनपुटमा पूर्वाधार योजनाहरू छान्ने काम गर्दाखेरि उचित हुन्छ भनेर। तर अब त्यो स्थिति छैन, 6743 वडाका सरकार छन्, 753 गाउँपालिका नगरपालिकाको सरकार छ, 7 प्रदेशको सरकार छ। यो बेलामा फेरि सांसदले तजबिजी अधिकार प्रयोग गरेर योजना छान्नुपर्ने कुनै पनि खण्ड छैन। त्यस्तो एउटा मात्रै कुरा प्रश्न के गर्छ भन्दाखेरि, कुरा सुन्दाखेरि हामी सरकारले असाध्यै ठुलो आत्मविश्वास राखेको, दुई तिहाईको सरकार, स्थिर सरकार, भर्खर दोस्रो बजेट ल्याएको, पाँचवटा बजेट ल्याउने सरकारको 3 बजेट ल्याउने सोचमा सरकार बसेको छ भन्ने कता कता सुनिन्छ बाहिर, होइन, धेरैपल्ट त्यो ध्वनि अगाडि हुन्छ। तर सरकार चाहिँ कहीँ न कहीँ एउटा बलियो मानसिकता के भनेदेखि चाहिँ भवितव्यमा पर्ने हो कि फेरि अर्को बजेट मैले होइन अर्कोले ल्याउने हो कि भन्ने मानसिकता देखिन्छ। कहीँ न कहीँ अब समता र समान अवधिका लागि भनेर के पनि आएछ। अब हाम्रो त के अरे सम्पत्तिको विषय भएन, तर आम नेपालीको सरकारको विषय त हो नि। त्यसैले भवितव्यमा पर्ने चिन्ताले सरकारले मिठाई सबैतिर बाँडेको छ, गुलियो मिठाई बाँडेको छ, गुलियो मिठाईको माथिको गुलियो पन्छ किने बित्तिकै अनि तितो औषधि सुरु हुन्छ। यो विषयमा तपाईँहरूले जिज्ञासा राख्नु, सुझाव दिनु उचित हो, हेर्दै जानुहोस् अगाडि कसरी जाने हो भनेर। यो विषयमा काङ्ग्रेस बोल्दैन, होइन काङ्ग्रेस बोल्दैन, होइन होइन काङ्ग्रेस बोल्दैन, होइन। बजेट आउने बित्तिकैको प्रतिक्रियामा मैले बोलेको छु, मैले बजेट आउने बित्तिकै बाहिर निस्केर दिएको प्रतिक्रियामा काङ्ग्रेसको तर्फबाट बोलेको छु। अब काङ्ग्रेसले बोलेको कुरा नै सुन्नै नखोजेपछि त अब हामीले बोल्या प्रमाण पेस गर्न गाह्रै पर्छ नि। अहिले पनि रेकर्डमा पल्टाएर हेर्नुहोस्, त्यो बेला त्यो दिन नै मैले काङ्ग्रेसले बोलाएर डाक्टर मिनेन्द्रले बोलाए फरक हुन्छ, तर बजेट सुनेर फर्किँदाखेरि बाहिर निस्किँदाखेरि पार्टीको तर्फबाट बोल्ने जिम्मेवारीका साथ मैले बोलाएँ। डाक्टर साहबले संसदमै नेपाली कङ्ग्रेस पार्टीको यो अर्थसँग सम्बन्धित विषयको प्रतिनिधित्व गर्नुहुन्छ, यहाँहरू जान्नुहुन्छ। त्यस कारण डाक्टर साहब मार्फतबाट यो जे विषय आएको छ त्यो नेपाली कङ्ग्रेस पार्टीको धारणा हो। अब अर्को कुरा तपाईँहरूले नसोधिकन म एउटा कुरा भन्न आवश्यक देख्छु, जुन कुरा अहिलेसम्म बाहिर खासै आएको छैन। मैले केही सञ्चार माध्यमलाई भने हिजो र आज सरकार, मैले अर्थमन्त्रीजीलाई पनि फोन गरेर भने, अर्थमन्त्रीजी
एउटा गल्ती त आयो नि गल्तीले अलिकति गम्भीर समस्या बनाउला भनेर सरकारले अघिल्लो वर्षको यो चालू आर्थिक वर्षको संशोधित अनुमानहरू पेश गर्ने क्रममा सरकारले एउटा गल्ती के गर्यो भन्दा त्यो डेटा हेर्नुभयो भने अहिले पनि अनुसूची त्यति मात्रै होइन मलाई भन्नु दिनुहोस् न है के अरे सरकारले स्थानीय तह र प्रदेशलाई जाने राजस्वको भाग घटाएर सङ्घीय संसदको सङ्घीय सर्वसञ्चित कोषमा दाखिला हुने रकम लेख्नु पर्थ्यो त्यसको सट्टा जोडेर 860 102 जोडेर 962 सङ्घीय सर्वसञ्चित कोषमा दाखिला हुन्छ भनेर लेख्यो त्यति मात्रैले समस्या भएन समस्या केले भयो भन्दाखेरि अब त्यो 102 काटेपछि सरकारले सङ्घीय सर्वसञ्चित कोषमा 758 अर्ब मात्रै जम्मा हुन्छ विदेशी अनुदान 47 अर्ब भएपछि 804 अर्बको हामीसँग स्रोत र साधन उपलब्ध छ सरकारले गरेको खर्चको अनुमान संशोधित अनुमान चालु खर्च 783 अर्ब चालु खर्च 273 अर्ब र वित्तीय व्यवस्था 153 गरेर 12 खर्ब 8 अर्ब हुन्छ भन्दा नपुग्ने स्रोत नपुगेको कति देख्यो भने 404 अर्ब स्रोत पुगेन 404 अर्ब पुरा गर्नका लागि वैदेशिक ऋण 210 अर्ब र डोमेस्टिक बरोइङ आन्तरिक ऋण 172 भनेर यति गर्दाखेरि 22 अर्ब न्यून हुन्छ 22 अर्ब न्यून कसरी पुरा गर्ने यो खालि साङ्ख्यिकीको मात्रै कुरा होइन 22 अर्ब न्यून यसर्थमा पनि महत्त्वपूर्ण हो खालि 22 अर्बको न्यून होइन हामीले संसदले तोकेको सीमा 172 अर्बको आन्तरिक ऋण उठाउने तोक्या छ त्योभन्दा बढी सरकारलाई अधिकार छैन त यो पैसा कसरी जम्मा हुने हो एक र सँगसँगै सरकारले 172 अर्ब मध्ये 86 अर्ब उठाउँछु भनेर अहिले ऋणपत्र बाहिर राखेको छ 86 अर्ब पनि उठ्न नसकेर 57-58 अरब उठाउँछ 57-58 अरबमा भएको राजस्व के अरे आन्तरिक ऋण 172 मात्रै होइन 194 उठाउनुपर्ने हुन्छ 194 उठाउने सरकारलाई अधिकार छैन महत्त्वपूर्ण विषय हो त्यसैले सरकारलाई संसदले दिएको अधिकारभन्दा बाहिर गएर आन्तरिक ऋण उठाउने काममा सरकार लागेको छ मैले अर्थमन्त्रीजीलाई भने यसलाई पहिले सच्याएर लिएर आउनुहोस् यो अनुचित हुन्छ यसै विषयमा धेरै बहस संसदमा गर्नु नपरोस् भनेर मैले अनुरोध गरेको छु के गर्छ सरकारले थाहा छैन अर्को एउटा विषय मैले के भन्नुपर्छ भन्दा सरकारले यो वर्ष ऋण कति उठाउने त संशोधित अनुमान हेर्नुहोस् 404 अर्ब ऋण आन्तरिक ऋण उठाउने अब यसमा सरकारले पुरानो ऋण तिरेकोलाई हेर्ने हो भने पनि यो ऋणको कुल ऋणबाट खुद ऋण निकाल्ने भने 345 अर्ब थप ऋणको भार सरकारले बोकायो परिणाममा के भन्दाखेरि योभन्दा अघिल्लो वर्ष 271 अर्ब पुँजीगत खर्च भएको थियो यो वर्ष 273 अर्ब पुँजीगत खर्च भएको छ दुई तिहाईको बलशाली सरकारले जम्मा एक वर्षको मेहनतमा 2 अर्ब बढी खर्च मात्रै गर्न सक्यो ऋणको भार बोकाएको छ 404 अर्बको अब यसलाई ध्यानमा राखेर अनि फेरि यति हामीले सोध्नै पर्ने हुन्छ सरकार के भन्छ 273 वटा एकैपल्ट 408 अर्ब पुँजीगत खर्च गर्न सक्छु भन्छ कुनै ठोस योजना त्यसका लागि छैन मैले अगाडि पनि भने आज यति चाहिँ पहिले भनेको कुरा दोहोऱ्याउन चाहन्छु यसलाई एउटा बिन्दुमा टुङ्ग्याउनका लागि डिप्रेसनको आम्दानी को आरामको सिरानीमा बसेर सरकारले बजेट बनाएको छ भनेर यो विषय मैले धेरै वर्ष अगाडिदेखि उठाएको हो एउटा कुरा डिप्रेसनको आम्दानीले के गराएको छ म तपाईँहरूसँग दोहोऱ्याएर भन्न चाहन्छु हिजो पनि संसद दलमा भने बाहिर पनि भनेको डिप्रेसनका कारणले गर्दाखेरि हामी कहाँ गरिबी घट्या छ माओवादी सशस्त्र द्वन्द्वको बेला पनि गरिबी घट्ने क्रम निरन्तर रह्यो सरकार सोरिएर सदरमुकाममा थियो सदरमुकाममा होइन अझ काठमाडौँमा सोरिएर बसेको थियो त्यो बेला पनि गरिबी घट्दै जाने थियो किन भन्दाखेरि डिप्रेसनको आम्दानी दूरदराजको गाउँसम्म पनि पुग्यो दूरदराजको गाउँमा त्यहाँबाट दुःख गरेर खाडीमा काम गर्ने मान्छेले आफ्नो बाबुआमालाई दाजुभाइलाई परिवारलाई पठाएको खर्च त्यहाँ हुन थाल्यो त्यसले सृजना के गर्यो भन्दाखेरि उपभोगको माग सृजना गर्यो उपभोगको माग सृजना गरेपछि हामी उत्पादन गर्न सक्दैन सरकारले अहिलेसम्म उत्पादनको लागि काम ठोस योजना ल्याउन सकेका छैन एउटा नयाँ रूप ट्रान्सफर्मेटिभ प्रोग्रामहरू लिएर आउँछ भने ल्याउन सकेन अब हुन्छ के भन्दाखेरि उपभोगको माग छ आयातबाट हामी धान्या छौँ आयातबाट धान्या हुनाले विदेशी व्यापारको घाटा हरेक वर्ष बढाएको छ तर सरकार आँखा चिम्लेर बसेको छ किन आँखा चिम्लेर बसेको छ भन्दाखेरि भन्सार बिन्दुमा 37% राजस्व सङ्कलन हुन्छ
हाम्रो राष्ट्र सङ्कलनको 37% भन्सारको बिन्दुमा सङ्कलन हुन्छ भन्दा डिप्रेसनको आम्दानीबाट सृजना भएको मागबाट हुने आयातमा सरकारले राजस्व उठाउँछ भन्दा अप्रत्यक्ष रूपमा खाडीमा दुःख गरेर काम गरेको मानिसको ले पठाएको डिप्रेसनको आम्दानीमा सरकार ट्याक्स लगाउँछ राजस्व उठाउँछ अनि त्यो तिरो उसलाई तिराएर अप्रत्यक्ष रूपमा तिरो तिराएर काम के गर्छ भन्दाखेरि चालु खर्च यो वर्षबाट एकैपल्ट यति ठुलो परिमाणमा बढाउने वितरण गर्ने जतासुकै पैसा बाँड्ने काम सरकारले गरेको छ यो दुई तिहाईको तागत भएको सरकार छ कसैले पनि अपेक्षा गरेको थिएन दुई तिहाईको तागत भएको सरकार जसले अर्को 3 बजेट ल्याउँछु भनेर भनेको छ त्यो मान्नु पऱ्यो नि हामीले सरकार त एउटै पार्टीको सरकार हो दुईवटा पार्टीको सरकार होइन त्यो सरकारले भन्नु सक्नु पर्थ्यो कि गएको 3 वर्षलाई हेर्दाखेरि आर्थिक वृद्धि दर 7% तल र माथि छ एउटा उच्च आर्थिक वृद्धि दरमा जाने एउटा अवस्था सृजना भएको छ यो वर्ष पेट बाँध्नुहोस् यो वर्ष पेट बाँध्नुहोस् निर्वाचन गरेको हामी प्रतिबद्धता यो वर्ष पुरा गर्न सक्थेनौँ यो वर्ष हामी के अरे 8.5% हारिमा आर्थिक वृद्धि दर बनाउने काम गर्छौँ त्यसै किसिमले पुँजीगत खर्च गर्छौँ अर्को वर्षदेखि चुनावी बाचा पुरा गर्न थाल्छौँ भने सरकार चुनावका लागि होइन भवितव्यमा परिए लागि भन्ने चिन्ताले बजेट प्रस्तुत गरेर देखिन्छ त्यसैले मलाई लाग्यो मैले अर्को भने कि कमजोर फलेकमा टेकेर सरकारले निकै अग्लो उचाइको उडान भर्छु भनेको छ त्यो उचाइ उडान भर्न सम्भव छैन न योजनाहरू त्यस्तो देखिया छ खालि गर्दाखेरि डिप्रेसनले घुमाउरो किसिमले सृजना गर्ने राजस्वलाई उपयोग गरेर वितरणको काम गर्ने बाटोबाट 8.5% वृद्धि दर हासिल गरिन्न अरू साथीहरू थप कसैको यो कर्मचारी समायोजनको ध्यान मनलाई तलब वृद्धि गरियो भन्ने प्रवक्ताले यसमा चाहिँ नागरिकले नबढा हुन्थ्यो भन्ने कुरा हो कि मैले यसरी भनौँ मैले भने पेट सरकारले दुई तिहाईको सरकारले के भन्ने हिजो चुनाव लड्न जाँदाखेरिको सरकार होइन आज दुई तिहाईको समर्थनको सरकार हो दुई तिहाईभन्दा बढीको समर्थनको सरकार हो बलशाली सरकार हो बलशाली सरकारले पर्खिनुहोस् हामी अरू 3 बजेट ल्याउँछौँ यो 1 वर्षको बजेटमा हामी बढाउन सक्दैनौँ मुद्रास्फीति 4.5% नियन्त्रित छ अघिल्लो वर्ष पनि मुद्रास्फीति त्यही हाराहारी थियो 10% पनि महँगी नबढेको बेला कर्मचारीहरूको तलब 1 वर्ष बढाउँदैनौँ 1 वर्ष दुःख गर्नुहोस् अर्को वर्ष तपाईँहरूलाई क्षतिपूर्ति हुन्छ अर्को वर्ष क्षतिपूर्ति गर्छ तर अर्थतन्त्र एउटा बाटोमा लिएर जानु छ त्यो काम हामी गर्छौँ पर्खनुपर्छ 5 वर्षको सरकार हो 5 वर्षमा हामी आफ्नो बाचा पुरा गरेर फेरि तपाईँको घरमा आउँछौँ भन्ने हिम्मत सरकारले गरेर सरकार मैले फेरि टेर्याएर भन्छु भवितव्यमा पर्वला के भन्ने चिन्ताले यो बजेट लिएर आएको छ सिधै तल्लो तहलाई बजेट दिने परम्परा सुरु भयो अघिल्लो वर्ष कतिपय निर्वाचन भए पनि पूर्व संरचना कानुनहरू थिएनन् काम गर्नलाई गाह्रो थियो तर दोस्रो वर्ष आउँदाखेरि स्थानीय तहलाई लक्षित गरेर स्थानीय सरकारलाई सबल बनाउनको लागि जसरी बजेट आउनु पर्थ्यो यसमा एउटा प्रश्न कुरा हामीले के बुझ्यौँ भने केन्द्रको बजेटमा पनि हाम्रो खर्च गर्न सक्ने क्षमता छैन तर लगभग योपालि पनि बजेटको 92% खर्च हुन्छ भन्ने अनुमान गरिएको छ पुँजीगत खर्च त 86% भनेको छ त्यो मलाई धेरै आधार देखिरहेको छैन मैले हेर्दै जाउँला अर्को वर्ष पनि त फेरि यो सरकारसँग कुराकानी होला नि त त्यहीँ बसेर अर्को बजेट प्रस्तुत गर्ने होला तर 92% हाराहारी खर्च हुन्छ भन्ने अनुमान छ प्रदेशको सूचना र स्थानीय तहको सूचना हेर्नु भने प्रदेशमा पनि स्थानीय तहमा पनि 82%भन्दा बढी बजेट खर्च हुन सक्दैन त्यहाँ पनि चालु खर्च पुरै हुन्छ त्यहाँ पनि पुँजीगत खर्च हुन्न केन्द्रको त पुँजीगत खर्चको यो हालत छ भने प्रदेशको र स्थानीय तहको पुँजीगत खर्च गर्न सक्ने क्षमता अत्यन्त न्यून छ यो बेला हामीले धेरै मेहनत गरेर उहाँको पार्टीले पनि हाम्रो पार्टीले पनि अरू थुप्रै पार्टी आम नेपाली नागरिकले दुःख गरेर 70 वर्ष सङ्घर्ष गरेर अब हिजोको संरचनाबाट भएन एकात्मक संरचनाबाट भएन राजतन्त्रबाट भएन भने गणतन्त्र संहिता कम लोकतन्त्रबाट होइन पुष्ट लोकतन्त्रबाट केही मान्छेले मात्रै शासन गर्ने होइन राजनीतिमा सबै अनुभवको मानिसहरू समावेश हुनुपर्ने राजनीतिको सुरुवात गऱ्यौँ अनि सरकार के भन्छ भन्दाखेरि त्यहाँ क्षमता वृद्धि गर्न सरकार ध्यान छैन योपालि सरकारको प्रमुख ध्यान के हुनुपर्ने खर्च माथि त गर्न सक्दैन तल झन् खर्च गर्न सकेका छन् त्यसैले उनको पुँजीगत खर्च गर्न सक्ने क्षमता नबढाउँदासम्म नेपालको अर्थ आर्थिक विकास हुन सक्दैन त्यो मान्यताबाट बने संविधान हो नि त यो संविधानको मान्यता त्यही होइन तलसम्म अधिकार दिनुपर्छ विकेन्द्रीकृत हुनुपर्छ संहितामा जानुपर्छ भने मतलब तल भयो भने खर्च हुनसक्छ सिंहदरबारले गर्न सक्दैन काठमाडौँले गर्न सकेन हाम्रो 30 वर्षको अनुभव अझ त्योभन्दा लामो अनुभव त्यही भयो भनेर
अनि अहिले सरकार के त्यहाँको क्षमता वृद्धि गर्ने त्यहाँ कर्मचारी समायोजन गर्ने बाटो भन्दा त्यहाँ पनि हामी नै गर्छौँ त्यहाँ किन गर्न पर्यो र मन्त्रीले पनि गर्ने होइन मन्त्रालयले पनि गर्ने होइन विभागले पनि गर्ने होइन प्रधानमन्त्री कार्यालयमा थप थप कार्यालयहरू थप्दै जाने प्रधानमन्त्री अधिकार थप्दै जाने प्रधानमन्त्री अध्यक्ष रहेको निर्देशक समितिबाट योजना कार्यान्वयन गर्ने बाटो होइन छ त्यसरी विकास हुने भए राणा शासन नहुन्थ्यो होला त्यसरी विकास हुने भएको पञ्चायतको बेला हुन्थ्यो होला हामीले लोकतन्त्र कम गरेर होइन लोकतन्त्रलाई अझ पुष्ट बनाएर लोकतन्त्रलाई बलियो बनाएर जनताको घरसम्म के अरे सरकार पुऱ्याए मात्रै विकास हुनसक्छ भन्ने हामी सबै उहाँको पार्टीको पनि त्यो मान्यताबाट बनाएको संविधान हो नि त्यसको ठिक्क विपरीत आज सरकार हिँडेको छ भने अहिले पनि लाग्दैन मलाई यो दुई तिहाईको सरकार हो भने दुई तिहाईको सरकारले यो मानसिकताबाट बजेट ल्याउँदैन थियो मलाई यति भन्नु छ कि प्रधानमन्त्रीले बाहिर जे कुरा गर्नुभएको छ अर्थमन्त्रीप्रति जे अपेक्षा हो सबैको अब त्यसलाई त हो अझ पनि भर गर्ने ठाउँ बाँकी रह्यो भन्ने त कुनै आधारै रहेन नि दर्शक अहिले यो हामीले स्वतन्त्र विश्लेषण चाहिँ सुन्नै पाएनौँ अब हुन त काङ्ग्रेसबाट त्यो अपेक्षा गर्नु पनि गलत होला किनभने अर्थविद पनि अहिले त हामीले त नेकपा निकट र काङ्ग्रेस निकट भन्नु बनाउनु पर्ने छ यहाँ अघि प्रवक्ताज्यूले छ्यासै कुरो छुवाउनु भएको थियो हामी आलोचना मात्रै गर्दैनौँ भन्नु पहिलो एउटा कुरा म तपाईँलाई यी रोकेँ नरिसाउनु होला पहिलो कुरा रोकेँ यसरी प्रवक्ताजीको त जिम्मेवारी महत्त्वपूर्ण छ प्रवक्ताले न हामी कसैलाई चिडाउनु मिल्यो न तपाईँलाई चिडाउनु मिल्यो म त्योभन्दा अलिकति मुक्त छु त्योभन्दा म मुक्त छु तपाईँले जस्तै मैले पनि जवाब फर्काउन सक्थेँ तपाईँको पेसामा पनि के छ भने त्यो भन्दिनँ त्यो भन्दैन त्यो भन्दिनँ म त्यो भन्दैन त्यसैले यो विश्लेषण यो विश्लेषण गर्दाखेरि काङ्ग्रेसको मान्छेले गरेको विश्लेषण खोट देखाउनुहोस् न त विश्लेषण यहाँ खोट छ भनेर तपाईँ काङ्ग्रेस भए हुनाले नि तपाईँले भनेको कुरा चाहिँ खोटपूर्ण छ भन्न पाउनुहुन्न एक आग्रहपूर्ण त्यो विचार राख्न पाउनुहुन्न एउटा कुरा दोस्रो कुरा तपाईँलाई भन्छु सरकारले के राम्रो कुरा गरिरहेको छ त भनेर भन्नुहुन्छ भने हाम्रो पार्टीको एउटा त प्रशंसा गर्छु नि तपाईँका लागि पनि र मैले अस्ति पनि गरिरहेको थिएँ त्यसैले काङ्ग्रेसको घोषणापत्र एउटा कार्यक्रम थियो अत्यन्त महत्त्वका साथ हामीले राखेको कार्यक्रम कोखदेखि शोकसम्म कोखदेखि शोकसम्म गर्भमा बच्चा रहेदेखि जिम्मेवारी हुन्छ आमाप्रतिको जिम्मेवारी पुरा गर्ने स्वस्थ बच्चा जन्मियोस् शिक्षाको प्रबन्ध होस् र त्यसले उत्पादनमूलक जीवन 40-45 वर्ष बिताउन सकोस् त्यस पछाडि त्यसबाट ज्येष्ठ नागरिक बनिसकेपछि सरकारको केही जिम्मेवारी हुन्छ भने त्यो लगानी हो मानव स्रोत साधनमा लगानी गर्नुपर्छ भने काङ्ग्रेसको अवधारणालाई सिधै स्वीकार नगरेर सरकारले गर्भावस्थादेखि वृद्धावस्थासम्म भन्यो तर त्यस हाम्रो जुन भावना हो मानव स्रोत साधन विकास गर्ने आर्थिक उन्नति गर्नका लागि सबल नागरिक निर्माण गर्ने तर्फको हाम्रो सोचलाई चाहिँ बलियो सञ्चालन गर्ने भन्दा पनि वितरणतर्फ बढी ध्यान दियो कमसेकम हामीले देखाएको सोचमा जानुपर्छ भन्ने कुरा चाहिँ स्वीकार गरे हुनाले गर्भदेखि वृद्धावस्थासम्मलाई कोखदेखि शोकसम्मको कार्यक्रमलाई अर्को रूपमा स्वीकार गरे हामीले मानेका छौँ मैले यही त यो के खराब छ भने मैले तपाईँ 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 र म अब प्रधानमन्त्रीजीकै भाषा मैले चोरेर भन्ने हो भने हामी एउटै भाषा बोलिरहेको छौँ नि होइन फरक फरक भाषा त बोलिरहेको छैन तर बुझाउने किन कठिनाइ भयो हो यो दुईवटा अध्यक्ष छ नि हाम्रो नेकपा दुईवटा पाइलटहरू हुनुहुन्छ नि त्यो अस्ति एउटा अन्तर्वार्ताले उहाँको यो सहमति त्यो टाइमिङ मिलेन भन्ने सहमति त पहिल्यैबाट आउट भएको थियो अब 15 महिनामा चाहिँ अब यताउति हुने जस्तो त देखियो यो चाहिँ बाहिरबाट स्वतन्त्र हिसाबले हेर्दाखेरि पनि मैले अलिकति थप्छु धेरै कुरा चाहिँ प्रवक्ताजीले अब अर्को प्रेस सम्मेलन गर्नुपर्ने विषय हुन्छ यो होइन त्यसैले यही विषयमा प्रवेश नगरौँ आजको मुख्य विषय ओझेलमा पर्छ यति चाहिँ पक्का भन्नुपर्छ काङ्ग्रेसको ध्यान आजका दिनमा त्यो सरकार कहिले ढल्छ भन्ने भन्दा काङ्ग्रेसले विपक्षमा प्रभावकारी भूमिका कसरी खेल्न सक्छ भन्नेमा छ त्योभन्दा बाहिर काङ्ग्रेसको ध्यान हुनु पनि हुँदैन यो मेरो व्यक्तिगत विचार एकदमै क्लियर छ एकदमै क्लियर छ तपाईँले भने जस्तै किसिमको उत्तर त अहिले फेला पर्दैन समय छ नि बाँकी पनि राख्नु त बाँकी राख्नुहोस् नेकपा सरकार निरन्तरता दिएको छ कि फर एक्जाम्पल धेरै छ एउटा उदाहरणको लागि म भन्छु गरिब सम विशेष स्वरूप भन्ने कार्यक्रम
तपाईले एउटा कुरा के ध्यान दिनुभयो भने नि मैले अघि नै भने सरकार मिठाई चटाउनेमा छ काङ्ग्रेसलाई पनि आफ्ना नेताको नाम बिबी कोइरालालाई गिजाबसा कोइराला नाम भनेपछि काङ्ग्रेस पनि शान्त हुन्छ भनेर चिन्ताले बोल्या हो एक दोस्रो कुरा सरकारले नगर्नुपर्ने काम बजेटमा लेखा छ भने होइन गर्नुपर्ने काम लेखा छ तर गर्नुपर्ने काम गर्न सक्ने क्षमता छैन आँखा चिम्लेर काका पुग्नुपर्ने हो भन्ने सपना लेख्ने भने होइन बजेट भने बजेट भने बलियो कार्यान्वयनको तागत त्यस किसिमको तयारीका साथ बजेटमा आउने हो कार्यान्वयनको त्यही तयारी छैन अनि त्यस पछाडि गर्छु भन्दाखेरि त्यो बजेट हुन्न त्यो जसले पनि गर्न सक्छ अर्थमन्त्री किन चाहियो सरकार किन चाहियो त्यसका लागि संसद किन चाहियो त्यसका लागि एउटा राजनीतिक पार्टी किन चाहियो एउटा किनकि लामो के अरे योजना आएदेखि लिएर हरेक त हुँदै गएर बजेट आउने प्रक्रिया किन चाहियो सिधै आँखा चिम्ली नै यो चाहिएको छ नेपालमा भन्दाखेरि त सबै चिज चाहिएको छ नि नेपाल जस्तो गरिब मुलुकलाई नचाहिएको कुरा के छ अनि त्यो लेख्यो भने त्यो बजेटमा लेखेकै छ भनेर नभन्नुहोस् न त्यो त मिठाई बाँडा कुरा हो त्यो योजना होइन उहाँलाई एउटा अर्को पनि क्लियर गरिदिइहाल्छु गरिबसँग विशेषवर नाम भएको कारणले यो सरकारले काङ्ग्रेसको फलो गरेछ भन्ने होइन यो सरकारको बजेट जति छ नि यसमा उल्लेख भएको अधिकांश कुरा काङ्ग्रेसले नै बोकेका देखेका सपनामा रङ भर्ने मात्रै काम गरिरहेछ मेलम्ची कसको हाम्रै भेरी बाबा कसको हाम्रै फास्ट ट्र्याक कसको हाम्रै गरिबसँग विश्वर मात्रै किन भन्नुहुन्छ एयरपोर्टका कुराहरू कसको काङ्ग्रेसकै पालाको हुन् मध्य पहाडी राजमार्गको निवारण गर्ने पण्डित मात्रै उहाँहरू हो काङ्ग्रेसकै पालामा सुरु भयो होइन त्यसले गर्दै गर्दा काङ्ग्रेस मैले यहाँ लेख्दा पनि हामीले के लेखेका छौँ भने काङ्ग्रेसले नेपाली काङ्ग्रेसकै पालामा सुरु गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू र अन्य कार्यक्रमहरूमा बजेट छुट्याएर वाचन गर्नुपर्ने भन्दा अन्य कुनै मौलिक प्रस्तावना दोस्रो बजेटमा आइपुग्दा पनि कम्युनिस्ट सरकारबाट प्रस्तुत छैन नयाँ यो हो भनेर ठोकेर चाहिँ टेबल ठोकेर भन्न सक्ने अवस्थामा सरकार छैन मैले एउटा वाक्यांश थपेँ मेरो शुभकामना छ सरकारलाई काङ्ग्रेसले सुरु गरेका आयोजना सकेसम्म चाँडै पुरा गरेर यो पाँच वर्षभित्र थुप्रै उद्घाटन गर्न पाउनुहोस् त्यो शुभकामना छ सबै साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ